कोही कोही कुकुर चाहिँ चेन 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 बाँधेर मात्र राख्छ नि, मान्छेहरूले बुझ्दैन कुरा. चेन मात्र गऱ्यो भने त्यसरी पनि एग्रेसिभ हुन्छ, कोहीलाई केजमा मात्र राखिरह्यो भने पनि एग्रेसिभ हुन्छ. कुकुर खुसी चाहिँ उसलाई गएर अलि सुनसुमाइदियो भने हुन्छ नि कडलिङ, उसँग एकैछिन खेलिदियो भने, उसलाई टाइम दियो भने, त्यसमा चाहिँ रमाउँछ कुकुर. वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ. आफू घर जाँदाखेरि कुकुर सँगै भयो भने, कुकुर आएर भनौँ न सँगै बस्न आयो भने पनि कति फिल हुन्छ नि त. आफ्नो सबै स्ट्रेसहरू, अब कति धेरै कामले गर्दा स्ट्रेस भइरहेको हुन्छ, घरमा जाँदाखेरि कुकुर आएर सँगै बसेर एकैछिन खेल्दाखेरि नै त्यो स्ट्रेस फ्री हुन्छ क्या. मान्छेलाई मान्छेसँग जसो अट्याचमेन्ट हुन्छ नि त्यस्तै हो. धेरैजनाले चाहिँ कुकुर पालेको मिलेको छैन, किनभने अब के को लागि पाल्ने, कि त माया गर्नलाई, अब माया गरेर पनि कसरी माया गर्ने. यहाँ नर्मली चाहिँ माया गऱ्यो भन्दामा एकदम त्यो कुकुरै बिग्रिने गरेर माया गरिदिने हुन्छ नि. उन जो ओनर हो उहाँहरूले ह्यान्डलै गर्न सक्नुहुन्न कि त्यो कुकुरलाई चाहिँ, त्यो भएर चाहिँ अलिक बिग्रेको छ. अब गार्डको लागि कुन कुकुर पाल्ने भनेर उहाँलाई थाहा छैन, अनि मैले गार्डको लागि पालेको भन्ने हुन्छ, तर कसरी पाल्ने त गार्डको लागि पनि, यो पर्पजको लागि पाल्न लगाएको भनेर सोध्नु पऱ्यो. कि त अब उहाँहरूलाई यो मनपर्छ यो ब्रिड, अब ब्रिड पनि हेरी हेरी हुन्छ. कोहीलाई फेस मन पर्ला, अब नर्मली पग पाल्ने किन नाक ठेप्चो भएकोले पाल्छन् होइन, अब त्यो कुकुरलाई गार्ड गराएर त हुँदैन नि त. त्यही अब त्यसलाई नि गार्ड गराउनु नै छ भने भुक्न कसरी भुकाउने, त्यो चाहिँ ट्रेनिङ लिनु पऱ्यो. अब मान्छे स्कुल गएको मान्छे र स्कुल नगएको मान्छेमा कति डिफ्रेन्स हुन्छ, त्यही हो. कुकुरलाई पनि ट्रेनिङ गराउनु र नगराउनुमा डिफ्रेन्स हुन्छ, त्यही हो. त्यहाँबाट आएर टाइम, अनि त्यसपछि स्पेस पनि हो. किनभने तपाईँले ठुलो कुकुर पाल्नु भएको छ, उसलाई एक्सर्साइज गराउनु सक्नुहुन्न भने त्यो कुकुर भनौँ न डल भएर जान्छ. अब के हिसाबले पाल्नुहुन्छ, सानो कुकुर पाल्नुहुन्छ भने ठिकै छ, उसलाई पनि एक्सर्साइज चाहिन्छ, ट्रेनिङ गराउनु सक्नु पऱ्यो, टाइम दिन सक्नु पऱ्यो, अनि उनीहरूको अब भनौँ न खर्चहरू भइरहेको हुन्छ, त्यो खर्च धान्न सक्नुहुन्छ कि नै, माया दिनु सक्नु पऱ्यो. नर्मली 5 to 6 hours ग्यापमा दिनु पऱ्यो बच्चा बेलामा. त्यसपछि बिस्तारी ठुलो हुँदै गइसकेपछि तपाईँले बडीमा 2 times खाना दिने. अब कहिलेकाहीँ मान्छेहरूले एकदम धेरै दिइदिन्छ कि, अब ठुलो भइसकेर पनि 5 times 6 times खाना दिएर, त्यो खाना भनेको वेस्ट हो क्या. किनभने कि त काम गर्न लाउनु पऱ्यो कुकुरलाई, काम गर्ने कुकुर हो भने ठिक छ, काम नगर्ने कुकुर, रेस्टमा बस्ने कुकुर, घरमा आनन्दले सुतेर खाने कुकुरलाई चाहिँ 6 times 5 times 6 times खाना चाहिँदैन, 2 times भए पुग्छ ठुलो भइसकेपछि. मिक्स गरेर दिनुभयो हुन्छ, घरको खाना अनि डग फुड त्यसरी मिक्स गरेर दिनुभयो हुन्छ, प्रब्लम चाहिँ हुँदैन. मान्छेले धेरै जस्तो केज, मलाई केज मन पर्दैन, केज ट्रेनिङ मन पर्दैन, अनि भनौँ न लिसमा बाँध्ने, चेन गर्ने, त्यो पनि ट्रेनिङ गराउनुपर्छ. तपाईँलाई भविष्यमा के हुन्छ भन्ने कुरा थाहा छैन नि त. त्यो ट्रेनिङ भयो भने तपाईँले त्यसमै राख्नुपर्छ, 24 घन्टा त्यसमा राख्नुपर्छ भन्ने हुँदैन. त्यो कुरा भनेको उसको पर्सनल स्पेस हुन्छ क्या. तपाईँले केज ट्रेनिङ गराउनु भनेको त्यो चाहिँ उसको, हाम्रो रुममा गइसकेपछि कति आनन्द आउँछ नि, म मेरो रुममा छु भनेर फ्री बस्छौँ नि होइन, त्यो नै हो क्या केज भनेको उसको रुम. त्यो केज ट्रेनिङ भइसकेपछि, आफ्नो केजमा जाऊ भनिसकेपछि, केजमा गइसकेपछि हुन्छ नि, फ्यामिलीलाई पनि अलि रिलिफ हुन्छ नि त. टोइलेट उसको पर्सनल स्पेसमा गर्नु पऱ्यो, जहाँ पै त्यहीँ गर्नु भएन होइन. टोइलेट ट्रेनिङ भयो, त्यहाँबाट आएर अर्को भनेको मान्नु पऱ्यो. बेसिक ट्रेनिङमा अब धेरै कुरा हुन्छ, सिट हुन्छ, ह्यान्डसेक हुन्छ होइन, अनि अब डाउन बस्ने हुन्छ, त्यो चाहिँ सबै हामीले ट्रेनिङ गराउने चाहिँ उसको युज हुन्छ नि, हामीले युज गर्नलाई हो क्या. अब सिट गरायो, सिट गराएर हात लियो भने हातबाट हामीले उसको हातमा के छ कसो छ हेर्न पाइयो. डाउन गरायो, उसको कानहरू सफा गर्नु पाइयो होइन, स्टे गराएर कानहरू हेर्न पायो. स्टे गऱ्यो भने अब चल्यो भने त हामीले हेर्न सक्दैनौँ. अब कुनै जर्मन सेपर्ड, 10 जर्मन सेपर्ड एउटाले एक दिनमै सबै कुरा सिक्छ भने अर्कोले 10 दिन लगाउँछ किन, 5 दिन लगाउँछ किन, त्यो चाहिँ हेरी हेरी हुन्छ. जातमा नै जानुपर्छ भन्ने छैन, सबै जर्मन सेपर्ड एउटै हुन्छ भन्ने छैन. नर्मली त अब पुच्छर हल्लाएर एकदम फुर्किने टाइपको हुन्छ नि, त्यस्तो गर्छ खुसी भएको बेलामा. तर कुनै कुनै कुकुरले चाहिँ पुच्छर हल्लाए हल्लाए पनि टोक्ने कुकुर हुन्छ.
कोही कोही कुकुर चाहिँ चेन बानेर मात्र राख्छ नि मान्छेहरूले बुझ्दैन कुरा चेन मात्र गऱ्यो भने त्यसरी पनि एग्रेसिभ हुन्छ कोहीलाई केजमा मात्र राखिरह्यो भने पनि एग्रेसिभ हुन्छ त्यो चाहिँ अब ओनरले कसरी उसँग टाइम बिताएको त्यसमा पनि एग्रेसिभ हुन्छ किनभने ओनरले टाइमै दिनु सकिरहेको छैन कुकुरलाई ऊ चाहिँ अब भनौँ न फ्री छोडेर राखेर पनि ओनरले चाहिँ यसोको पनि हेर्न पाएको छैन उसलाई खाना दियो टोइलेट गरायो त्यति नै भनेर छोड्नुभयो भने त्यसमा पनि एग्रेसिभ हुन्छ किनभने कुकुरलाई त अलिक टाइम चाहिरह हुन्छ लभ चाहिरह हुन्छ मान्छेहरूलाई जस्तै त हो नि मेरो हिसाबमा चाहिँ कुकुर खुसी चाहिँ उसलाई गएर अलिक सुमसुमाइदियो भने जुन कडलिङ उसँग एकैछिन खेलिदियो भने उसलाई टाइम दियो भने त्यसमा चाहिँ रमाउँछ कुकुर